विक्रम संवत 1977 साल असर 25 गते तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेर जबराले नेपालमा सती प्रथा सदाको लागि अन्त्य गरे। त्यसको ठीक दुई वर्ष अगाडि नेपालकै पहिलो महिला समितिको गठन भएको थियो। त्यति बेला राणा शासन विरुद्ध बोल्ने आँट कसैले गर्थेनन्। तर एउटी तपस्वी योगिनी भने समाजमा रहेका हरेक कुरीति र विकृतिको बारेमा आवाज उठाउँदै थिइन्। राणाहरूलाई बारम्बार देशमा सुशासन र शान्ति स्थापना गर्न अनुरोध गरे पनि केही सिप नलागेपछि ती योगिनी र उनका 67 जना अनुयायीसहित 68 जनाले अरूण खोलामा आम फालेर नेपालको इतिहासकै सबैभन्दा वृहत आत्महत्या गरेर राणा शासन विरुद्धको आन्दोलनलाई विस्फोट गराउने काम गरे। तर अफसोस, यी योगिनीको नाम सधैँ दबाइयो। बिना कुनै राजनीतिक सङ्गठन खुल्लम खुल्ला राणा शासन विरुद्ध धावा बोल्ने यी योगिनीले महिला समिति बनाएर सती प्रथा हटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। आजको यस भिडियोमा नेपालको पहिलो महिला अधिकारकर्मी र आन्दोलनकर्ता योगमाया न्यौपानेको जीवन, तपस्या, त्याग र आन्दोलनको विस्तृत अध्ययन गर्नेछौँ। विक्रम सम्वत 1923 चैत्र 21 गते मजुवा बेसी नेपाली डाँडा भोजपुरमा जन्मेकी योगमाया बुबा श्रीलाल उपाध्याय न्यौपाने र माता चन्द्रकला न्यौपानेकी पहिलो सन्तान थिइन्। हिन्दू परम्परा अनुसार उनी 7 वर्षको बालिका हुँदा नै मनोरथ कोइराला नामक व्यक्तिसँग उनको बालविवाह भयो। तर अफसोस, योगमाया 10 वर्षको हुँदा नै उनको श्रीमानको निधन भयो। बालविधवा भएकै कारण उनले घरेलु हिंसाको सामना गर्नु पर्यो र अन्त्यमा केही सिप नलागेपछि बाल वैवाहिक जीवनको तितो अनुभव लिएर उनी माइत फर्किन्। माइतमा पनि उनलाई सुख भएन। त्यति बेला विधवा भइसकेपछि पुनः विवाह गर्न निषेध गरिन्थ्यो। तर उनले गोप्य रूपमा छिमेकमा बस्ने ब्राह्मण केटासँग प्रेम गरिन् र उक्त समाजमा विवाह सम्भव नभएपछि दुवैजना भारतको आसाम भागे अनि विवाह गरे। करिब 10 वर्षको सुखद वैवाहिक जीवनपछि उनको दोस्रो श्रीमानको पनि मृत्यु भयो र उनी पुनः विधवा भइन्। त्यसको केही वर्षमा उनले पुनः डोटेली थर भएको पुरुषसँग विवाह गरिन्। उनकी नयनकला नाम गरेकी छोरी पनि थिइन्। 4 दशकको वैवाहिक जीवनपछि योगमायाले अब आफूले सांसारिक मोह त्यागेर साधुको जिन्दगी बाँच्ने निर्णय गरिन् र करिब 25-30 वर्ष आसाममा बसेपछि छोरीलाई साथैमै लिएर विक्रम सम्वत 1973 सालतिर आफ्नो गाउँ मजुवाबेसी फर्किन्। त्यति बेला पुरुषहरूले मात्र सन्यासी जीवन जिउने चलन थियो भने एकदमै कम महिलाहरूले मात्र साधुको जिन्दगी जिउने गर्थे। 1 वर्ष माइत बसेपछि आफ्नो छोरीलाई माइतीको जिम्मा लगाएर विक्रम सम्वत 1974 उनले एक तपस्वी जीवन बिताउन थालिन्। त्यति बेलादेखि नै उनले धार्मिक कविताहरूको रचना गर्न थालेकी थिइन्। देशका विभिन्न भागमा धार्मिक कार्यक्रम गर्दै धार्मिक गुरुहरूसँग योग साधना र तपस्याको नयाँ आयाम खोतल्ने काम गरिन्। त्यसपछि आफ्नो गाउँ फर्केर एकदमै कठिन प्रकारका योग साधना सुरु गरिन्। उनले गर्मी महिनामा आगोको ज्वाला नजिकै ध्यान गर्थिन् भने जाडो महिनामा शरीरमा एक पातलो वस्त्र लगाएर चिसो गुफाभित्र तपस्या गर्थिन्। कहिलेकाहीँ हप्तौसम्म अन्न र जल बिना नै तपस्या गर्थिन् भने अन्य समयमा विभिन्न व्यक्तिहरू र आफन्तलाई भेटेर आफ्नो कविता सुनाउँथिन्। बिस्तारै उनलाई पछ्याउने अनुयायीहरूको सङ्ख्या बढ्दै गयो। उनले आफूले बाल विधवा र एकल महिला हुँदा घर र समाजले गरेको व्यवहारलाई आफ्नो कविताका माध्यमबाट सुनाउँथिन्। उनलाई लेखपढ गर्न नआए पनि स्मरण शक्ति एकदमै मजबुत थियो। विभिन्न प्रकारका दुःख र सुखका कविता वाचन गर्ने कला उनमा थियो। 1 वर्षको तपस्वी जीवन बिताएपछि उनले अब सामाजिक रूपमा तत्कालीन सामन्तवादी जमिन्दार र सरकारी प्रशासनमा पकड भएका निरङ्कुश व्यक्तिहरूको खुलेरै विरोध गर्ने अभियान सुरु गरिन्। त्यसको लागि उनले विक्रम सम्वत 1975 सालमा नेपालकै पहिलो महिला समितिको गठन गरिन्, जसले तत्कालीन पुरुष प्रधान समाजको ज्यादती र क्रूरताको विरुद्धमा आवाज उठाउने उद्देश्य लिएको थियो। योगमायाको सक्रियता देखेर सामन्तवादी जमिन्दार र स्थानीय बस्नेतहरू तर्सिए। त्यसैले आफ्नो पितृसत्तात्मक अधिकार खतरामा परेको अनुभव भएपछि योगमाया विरुद्ध अनेक षड्यन्त्र रच्न थाले। अन्ततः उनको सक्रियता र लोकप्रियताले स्वयं राणा शासकहरूलाई पनि आकर्षित गर्यो। त्यसकै फलस्वरूप विक्रम सम्वत 1977 तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेर जबराले नेपालबाट सदाको लागि सती प्रथाको अन्त्य भएको घोषणा गरे, जसमा योगमाया र उनले खोलेको महिला समितिको पनि महत्त्वपूर्ण योगदान थियो। राणाहरूले सती प्रथा हटाएर एउटा राम्रो काम गरेका थिए, तर त्यसले तिनीहरूको कालो कर्तुदहरूलाई पखालेन। त्यति बेलाको सरकारी प्रशासन यति भ्रष्ट थियो कि त्यसले आम जनताको जीवन तस नस पारिदिएको थियो। त्यति बेला शासकहरूले धार्मिक ग्रन्थमा लेखिएका नीतिहरूलाई अवलम्बन गरेको जस्तो नाटक गर्दै देशलाई भित्रभित्रै खोक्रो बनाइरहेको कुरा योगमायालाई राम्रोसँग थाहा थियो। उनले शासकहरूले धार्मिक नीतिलाई व्यवहारमा लागू गरून् भन्ने चाहन्थिन्, तर त्यसो नगरेपछि आफ्नो कविताहरूको धारिलो शब्दहरूको माध्यमबाट सरकारी संयन्त्रमा रहेको घुसखोरी र आम जनतालाई सामान्य भन्दा सामान्य सेवा सुविधा पनि नदिएकोमा खुला रूपमा विरोध गर्न थालिन्, जबकि त्यति बेला राणा शासकहरू विरुद्ध बोल्ने आँट कसैको हुन्थेन।
विक्रम सम्वत 1980 को दशकबाट बल्ल नेपालमा राणा शासन विरुद्ध जनताहरू एकजुट भएर विरोध गर्न सुरु गरेका थिए, जसलाई दबाउन राणाहरूले क्रूर भन्दा क्रूर सजाय दिन्थे। देशमा शासन व्यवस्था जनतामुखी बनाउन आग्रह गर्ने उद्देश्यले उनी स्वयं विक्रम सम्वत 1993 सालतिर काठमाडौँ आइन्। उनलाई युद्ध शमशेरले भव्य स्वागत गरे र भिक्षामा के माग्नुहुन्छ भन्दा योगमायाले सत्य धर्मको भिक्षा भनेर जवाफ दिइन्। युद्ध शमशेरले पनि शासन व्यवस्थाको स्वरूपमा आमूल परिवर्तन ल्याउने वाचा गरे, तर व्यवहारमा लागू भने गरेनन्। त्यसपछि योगमाया र उनको अनुयायीहरू मिलेर राणा सरकारले 24 बुधे मागपत्र बुझाए। त्यसपछि भने राणाहरू झसङ्ग परे। एक सामान्य योगिनी ठानेको महिलाले त राणाको कुर्सी नै हल्लाइदिन सक्ने भान पाएपछि युद्ध शमशेरले योगमायालाई उनकै गृह जिल्ला फर्काउने व्यवस्था मिलाएर पठाए। बारम्बार योगमायाको आग्रह र अनुरोधलाई राणा सरकारले व्यवस्था गरेपछि योगमायाले आफूसहित 240 जना इच्छुक अनुयायीहरूसँग ठुलो यज्ञमा अग्नि समाधि गर्ने योजना बनाइन्। त्यसको तयारी तीव्र रूपमा हुन थाल्यो। उनले आफ्ना अनुयायीहरूलाई कार्तिक शुक्ल पूर्णिमा अगाडिसम्म आम जनताको घर घर पुगेर भिक्षा माग्दै उक्त बलिदानको बारेमा बताउन आदेश दिइन्। साथै तत्कालीन जिल्ला प्रशासन प्रमुख माधव शमशेर र प्रधानमन्त्री युद्ध शमशेरलाई पनि भिक्षा स्वरूप सुशासन र अमन चयनको माग सहितको सन्देश पठाइन्। तर पनि उनको आग्रहलाई व्यवस्था गरियो। त्यसपछि योगमायाले अग्नि समाधिको लागि विक्रम सम्वत 1995 कार्तिक 27 गते शनिबारको दिन तोकिन् र त्यही अनुसारको तयारी सुरु गरिन्। यो खबर सुनेपछि युद्ध शमशेरले उक्त अग्नि समाधि रोक्नको लागि अग्नि समाधिको अघिल्लो दिन नै 500 जना सुरक्षा गार्डहरू उक्त समाधि स्थल जुन उफ्रोलिटारमा थियो त्यहाँ तैनात गरे। फलस्वरूप 11 जनालाई पक्राउ गरेर धनकुटाको जेलमा चलान गरियो भने योगमाया र उनकी छोरीसहित अन्य महिलाहरूलाई भने भोजपुरको राधाकृष्ण मन्दिरमा नजरबन्दीमा राखियो। त्यसको करिब 3 वर्षपछि सबैले रिहा गरियो। योगमायाले अब चाहिँ अग्नि होइन जल समाधि गर्ने निर्णय गरिन्, तर यो पटक सबै कुरा गोप्य राखियो। जल समाधिको मिति विक्रम सम्वत 1998 असार 22 गते शनिबारको दिन तोकियो, जुन दिन हरिशयान एकादशी परेको थियो। उनले केही सीमित अनुयायीहरूलाई मात्र त्यो जीवन त्यागमा सहभागी जनाउन अनुमति दिइन्। त्यसपछि आउँछ त्यो दिन। बिहान 4 बजेबाटै धार्मिक रीति अनुरूप जल समाधिको तयारी गरिन्छ। त्यसपछि योगमायाले आफ्नो शिरमा थाली राखेर त्यसमाथि बत्ती बालेर ढुङ्गामाथि चढ्छिन् र अरुण नदीमा फालेर आफ्नो जीवन समाप्त पार्छिन्। त्यसपछि 65 जना अनुयायीहरूले पनि पाले पालो सोही दिन अरुण खोलामा फालेर देहत्याग गरे भने बाँकी 2 जनाले भोलिपल्ट जल समाधिमा आफूलाई समर्पित गरे। यसरी योगमाया र उनकी छोरी र अनुयायीहरू गरेर 68 जनाले जल समाधि गरे, जुन नेपालको इतिहासकै सबैभन्दा भयावह र डरलाग्दो घटना थियो। नदीमा हामफाल्नु अघि सबैले राणा सरकारले श्राप दिँदै भनेका थिए, हे भगवान्, यो क्रूर निर्दय राणा शासन ध्वस्त होस्, धर्मको स्थापना होस्। उक्त बृहत आत्महत्याको खबरलाई राणाहरूले त दबाउनुसम्म दबाए नै राणा हटेपछि बनेको बहुदलीय र त्यसपछिको पञ्चायत सरकारले पनि उनको त्याग र बलिदानको खासै वास्ता गरेन। तर पनि उनका अनुयायीहरू जो भोजपुर, खोटाङ र सङ्खुवासभा आदि वरपरका जिल्लामा थिए, उनीहरूले योगमायाको नीति र मान्यतालाई स्थानीय रूपमा चलायमान बनाए। पञ्चायतकालमा विदेशी पर्यटकको भ्रमण निषेध हटाइएपछि विभिन्न देशका मानिसहरू योगमायाको बारेमा खोज अनुसन्धान गर्न आए। सन् 1980 नै पश्चिमा देशका विद्वानहरू बारबरा निम्री अजिज र माइकल हटले योगमायामाथि गरिएको खोजको लेख प्रकाशित गरेका थिए। नेपाल सरकारले भने बल्ल सन् 2016 योगमायाको सम्मान स्वरूप योगमायाको फोटोसहितको हुलाक टिकट प्रचलनमा ल्यायो। योगमाया एक महिला भएर पनि राणा विरुद्ध एक्लै धावा बोलेकी थिइन्। उनले राणा सरकारले बारम्बार देश र जनताको अवस्था बदल्नको लागि आग्रह गरिन्, तर उनको कुरा कसैले सुनेन। 75 वर्षको उमेरमा योगमायाले राणा सरकार विरुद्ध युद्धको बिगुल फुक्न आफ्नो आहुति दिइन्। देशमा राणा शासन हट्यो, बहुदल आयो, बहुदल हट्यो, पञ्चायत आयो, फेरि पञ्चायत हट्यो, बहुदल आयो। तर यो बिचमा धेरै व्यक्तिहरूको प्रजातन्त्रमा गरेको योगदानको चर्चाको पहाड खडा गरियो। तर जसले उक्त आन्दोलनको झिल्को बालिन् उनको महानतालाई सधैँ गुमनाम बनाइयो। असारे भेलमा आफूसहित 68 जनालाई जल समाधि गराउनु साँच्चै नै डरलाग्दो तर बहादुरीको काम हो। आजका महिलाहरू पनि केही कुरामा कमी छैनन्। कमी छ त कुनै पनि प्लेटफर्म पाएर पनि त्यसलाई सदुपयोग नगर्ने। यो भिडियो हेरिरहनुभएका महिलाहरूलाई के भन्न चाहन्छु भने तपाईँ दब्नु पर्दैन, आर्ट गर्नुहोस्, विभिन्न सिप सिक्नुहोस्, आफूलाई निखार्नुहोस् र यो समाजमा पुरुषको जति प्रभुत्व छ त्यति प्रभुत्व आफ्नो पनि छ भनेर कर्म गर्नुहोस्। योगमायाले जुन छाप यो समाजमा छाडिन् त्यस्तै छाप तपाईँले पनि छाड्नको लागि काम गर्न अग्रसर हुनुहोस्। तपाईँ पनि एक लेडी बम हो, त्यसैले आफ्नो महत्त्व बुझ्नुहोस्।